नेपाल र बेलायतबीच सुगौली सन्धि भएको झन्डै 208 वर्ष पुगिसकेको छ। 208 वर्ष अघि नेपाली शिर तत्कालीन अङ्ग्रेजका सामु झुकेर नेपालको मेची र महाकाली पारीको जमिन गुमाउनु परेको थियो। तर सन् 1947मा बेलायतबाट भारत स्वतन्त्र भएपछि नेपालले गुमाएको उक्त भूभाग नेपालको हुनुपर्ने माग नेपालमा उठेको दशकौँ भइसकेको छ। तर यो बहसलाई बलियो ढङ्गले राष्ट्रिय राजनीतिमा उठाउन सकिएको छैन। दर्शकवृन्द, आज हामी यसै विषयमा रहेर चर्चा गर्दैछौँ के नेपालले साँच्चै भारतको अधीनमा रहेका ती भूभागहरू फिर्ता पाउला र फिर्ता पाउने तथ्य तथा आधारहरू प्रमाणहरू के रहेका छन्। आज हामी यसको बारेमा निकै चर्चा गर्दैछौँ, गहिराइमै पुगेर। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। सुगौली सन्धिमा नेपालले छाड्नुपर्ने जमिन सदाका निम्ति छाड्नुपर्छ भन्ने थियो। तर सन् 1816 को मार्च 4 मा नेपालले सुगौली सन्धिमा हस्ताक्षर गरेको 1 वर्ष नपुग्दै 1816 कै डिसेम्बर 8 मै बेलायतीहरूले कोशीदेखि गण्डकीसम्मको तराई फिर्ता गर्न प्रस्ताव गरे। नेपालका राजाले 1818 डिसेम्बर 11 गते त्यो प्रस्तावलाई स्वीकार गरे। सुगौली सन्धि सदाको लागि नभएको रहेछ भन्ने त 1 वर्ष नपुग्दै फिर्ता भएको त्यो प्रक्रियाबाट पनि थाहा अथवा पुष्टि भएको छ। 1857 मा भारतको लखनऊमा भएको सिपाही विद्रोह दबाउनको निमित्त जङ्गबहादुरले सहयोग गरे बापत ब्रिटिसहरूले 1860 मा हामीलाई एउटा सन्धि गर्दै राप्तीदेखि कालीसम्मको तराई फिर्ता गरेको इतिहास साँची रहेको छ। भूमि फिर्ता लिन हामीले कस्तो नीति लिनुपर्छ, यसको लागि नेपालभित्रै राजनीतिक पार्टीहरूबीच सहमति हुनु पर्यो। संसदमा यो कुरा उठाउनु पर्यो, राष्ट्रिय बहसको विषय बन्नु पर्यो। जनस्तरबाट लाखौँ मानिसहरूले यो कुरा उठाइरहेका छन् भने सरकार र सदनमा पनि बहस हुनु पर्यो। तर बहस हुनुपर्ने ठाउँमा बहस हुन सकेको छैन। राष्ट्रियताको चर्का कुरा गर्ने सत्तासीन दलहरूले आफ्नै पार्टीभित्र बहस चलाउनु पर्यो, सरकारमा छलफल चलाउनु पर्यो, सदनमा चलाउनु पर्यो। त्यो बहसबाट कोही पनि भाग्नु भएन। त्यो बहस गरेपछि भारत रिसाउँछ कि भन्ने सोच्नु भएन। तर दुर्भाग्य नेपालको नेतृत्व वर्गमा नेपालको भन्दा भारतको हित चाहने धेरै छन्। आम नेपाली जनता राष्ट्रियताको लागि र आफ्नो गुमेको भूमि फिर्ताका लागि जस्तोसुकै लडाईँ लड्न तयार रहेका छन् भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग रहेको छ। तर राज्य चलाउने दलहरू भारत पक्षीय भएर नै यो एजेन्डाले प्राथमिकता पाउन सकेको छैन। चीनले हङकङ फिर्ता लिन मिल्ने, गोवा चाहिँ भारतले फिर्ता लिन मिल्ने, मकाउ पनि चीनले फिर्ता लिन सक्ने, हामीले चाहिँ फिर्ता लिन नपाउने भन्ने हुँदैन। जापानले पनि रुसको अधीनमा भएको भूमि फिर्ता मागेको मागै छ। इन्डोनेसियाको उपनिवेशका रूपमा रहेको टिमोर स्वतन्त्र भइसक्यो। यस्ता थुप्रै उदाहरणहरू रहेका छन्। यसकारण अर्काको जमिन सधैँ कब्जा गरेर राख्न पाइँदैन भन्ने विश्वका थुप्रै उदाहरणहरू रहेका छन्। तर हाम्रो देशमा चाहिँ जसले माग्नुपर्ने हो उसले मागिरहेको छैन। नेपाली उखानमा जाँतोलाई भन्दा हातोलाई खसखस भन्ने जस्तो भएको छ। तापके तातिनुभन्दा पहिला बिड तातिएको जस्तो भएको छ। तापके तताउन अब नेपाली जनताले नै बल गर्नुपर्छ। केही राजनीतिक दलका नेताहरू भारतसँग भएका असमान सन्धि सम्झौताहरू खारेज हुनुपर्छ भनिरहेका छन्। त्यो हदसम्म ठिक छ। असमान सन्धिको सबैभन्दा 1 नम्बरको सूचीमा त सुगौली सन्धि पर्छ। यो कुरा पनि उहाँहरूले बोल्न सक्नु पर्यो। तर 1 नम्बर सूची छाडेर उहाँहरू सन् 1950 को सन्धिको मात्र कुरा गर्नुहुन्छ। सुगौली सन्धि जस्तो असमान अरू कुनै पनि छैन। सन् 1950 को सन्धिकै धारा 1 र 8 मा सुगौली सन्धिमा गुमेको भूमि फिर्ता हुनुपर्छ भनेर लेखिएको छ। बेलायतसँग भएका तमाम सन्धि खारेज हुने कुरा सम्झौतामै उल्लेख गरिएको छ। तमामभित्र सुगौली सन्धि पनि पर्यो। सन् 1947 को अगस्ट 14 मा पाकिस्तान बन्यो, अगस्ट 15 मा इन्डिया बन्यो। ब्रिटिसहरूले शासन गरिरहेको अफगानिस्तानदेखि श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसिया हुँदै बर्मासम्म यी सबैलाई इन्डिया भनिन्थ्यो। ती मध्येबाटै सन् 1971 मा बङ्गलादेश बन्यो। अरू पनि देशहरू स्वतन्त्र भए। ती भूभागहरू छुट्टिने र बन्ने प्रक्रियामा नेपालले पनि आफ्नो जमिन लिन पाउने अवस्था थियो। त्यतिबेला बेलायतसँग कुरा गर्नुपर्थ्यो। सन् 1947 अगस्ट 15 मा इन्डिया बन्यो र सुगौली सन्धिमा गुमेको भूभाग करिब सबै नै इन्डियामा पर्यो। त्यतिबेला 1 हप्तासम्म दार्जिलिङमा पाकिस्तानी झण्डा फहराइएको कुरा इतिहासकारहरू बताउँछन्। त्यसो हुनाले हामीले अहिले पनि बेलायतसँग कुरा गर्न सक्छौँ। हामी स्वतन्त्र मुलुकमा छौँ। हाम्रो एउटा भाग चाहिँ उपनिवेशमा परेको थियो। त्यो चाहिँ हामीलाई फिर्ता नगरिकन किन जानुभयो भनेर प्रश्न गर्न सकिन्छ।
इन्डियासँग पनि ब्रिटिस उपनिवेश विरुद्ध 90 वर्ष लडेका नेताहरूले किन नेपालको जमिनमाथि उपनिवेश बनाए, आफू उपनिवेश विरुद्ध लड्ने अनि अर्काको माथि उपनिवेश गराउने भन्ने भारतसँग हाम्रो प्रश्न हुनुपर्छ। यो प्रश्न सडकबाट हामी भारतसम्म राख्न सक्दैनौँ। सडकबाट सरकारलाई दबाव सिर्जना मात्र गर्न सकिन्छ। सडकबाट ठुलो आन्दोलनको आँधीबेरी सिर्जना गर्नुपर्ने अवस्था पनि हुन सक्छ। हामीले यो विषयमा भारतसँग कुरा राख्न सरकारलाई जोड दिनै पर्छ। भारतसँग कुरा मिलेन भने जमिन छाडेर जाने बेलायत हो। त्यसैले बेलायतसहित त्रिपक्षीय वार्ता हुनु पर्यो। हामी संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय मञ्चमा जान सक्छौँ। त्यसबाट पनि भएन भने अन्तर्राष्ट्रिय न्यायालयसम्म पनि जानुपर्ने हुन सक्छ। तर हामीले भारतसँग मात्रै पनि कुरा राख्न सकेका छैनौँ। भारतसँग द्विपक्षीय वार्ता गर्नु पर्यो। भएन भने त्रिपक्षीय वार्ता हुनु पर्यो। नेपालले बेलायतसँग वार्ता गरेर कसरी भारतको हातमा जमिन छाडेर गयो भनेर सोधेको समेत सुनेका छैनौँ। नेपालले पनि यो विषयमा भारत, बेलायत र नेपालबीच त्रिपक्षीय छलफलको माग गरेको छैन। जसरी गोर्खा भर्तीपछि सन् 1947मा इन्डियाबाट ब्रिटिसहरू जान लागिरहेका थिए। उनीहरूलाई गोर्खाली फौज चाहिएको थियो। त्यसैले उनीहरूले 1947 नोभेम्बर 9मा त्रिपक्षीय सन्धि गरे। सोही सन्धिबाटै गोर्खाली सेनालाई विभाजित गरियो। उनीहरूको स्वार्थको लागि गोर्खा सेना विभाजन गर्नको निमित्त सन्धि गरियो। तर जमिन भारतको हातमा छाडियो। त्यसरी उपनिवेश हस्तान्तरण गर्ने प्रावधान आजसम्म संसारमा कहीँ पनि रहेको छैन। अन्तर्राष्ट्रिय न्यायालयले नेपालको पक्षमा फैसला गर्यो भने त्यसको कार्यान्वयन गराउने संयुक्त राष्ट्रसङ्घको दायित्व हो। संसार भनेको भारत मात्रै होइन। अन्तर्राष्ट्रिय न्यायालयले फैसला गरेपछि पनि दिन्न भन्नु त विश्व जनमतलाई स्वीकार नगर्नु हो। अन्तर्राष्ट्रिय न्यायालयलाई नमान्नु भनेको त विश्व व्यवस्थालाई नै नमान्ने कुरा भयो। त्यति बेला संयुक्त राष्ट्रसङ्घ गुहारेर फैसला कार्यान्वयन गराउनेतिर हामी लाग्नै पर्छ। सन् 1949मा भारत र भुटान बीच सन्धि भए जस्तै नेपालले पनि सन् 1950 जुलाई 31मा भएको नेपाल भारत मैत्री सन्धिका बेला कुरा उठाउन सक्थ्यो। भारत र भुटान बीचको सन्धि अनुसार 32 वर्ग माइल जमिन भारतले भुटानलाई फिर्ता गरेको छ। यद्यपि अझै भुटानको जमिन भारतले लिजमा लिइरहेको छ। त्यसरी नै नेपालले पनि बेलायतले छाडेर गएपछिको भूभाग फिर्ता माग्नु पर्थ्यो भारतसँग। यसमा भारतको पनि बदनियत देखिन्छ। त्यसकारण आम मानिसहरूले भोलि सुगौली सन्धिमा गुमेको जमिन फिर्ता हुनुपर्छ भनेर आवाज उठाउने दिन पनि आइसकेको छ। यदि नेपालले सुगौली सन्धिमा गुमेको भूमि नलिने हो भने सबै पार्टीले एकसाथ त्यो भूमि भारतकै भयो भनेर भनिदिनु पर्यो। नेपालका राजनीतिक दलहरूले एकपटक साहस गर्नु पर्यो र हाम्रो मनमा रहेको भारतको डर हटायौँ भने ग्रेटर नेपाल प्राप्त हुन्छ। हामीले नुन तेल रोक्ने चिन्ता गर्नु भएन। भारतले हामीलाई नुन तेल सित्तैमा दिएको पनि होइन। हामीले पार वहन सन्धि गरेका छौँ। बाहिरबाट पनि ल्याउन सक्छौँ। हामी अत्यन्तै डरायौँ। भारत आफै गोर्खा रेजिमेन्ट बिना टिक्न सक्दैन। नेपालका युवाहरू बेरोजगार भए भनेर उनीहरूले नेपालीहरूलाई रोजगार दिएको होइन। गोर्खा सेना चाहिने भए, नेपालको पानी चाहिने भए सुगौली सन्धिमा गुमेको जमिन फिर्ता हुनु पर्यो भन्ने आँट गरौँ। त्यसकारण नेपालले आफ्नो शक्तिको पहिचान गरिदिए हुने थियो भन्ने हाम्रो आग्रह हो। यसरी कस्तुरी जस्तै भएका छौँ। हामीले हाम्रै शक्तिलाई पहिचान गर्न सकेका छैनौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। अर्को श्रृङ्खलामा पनि यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।